आजको चर्चा राजनीतिको। हामी अहिलेको समयमा यो महामारीको समयमा छौँ र यसबाट राजनीतिलाई हेर्नु बढी सान्दर्भिक लाग्नेछ। आज मैले राजनीति भनेर हाम्रो राजनैतिक संस्कारलाई हेर्ने छैन, मैले समग्रमा राजनीतिको कारण राजनीति नै मानिसलाई चाहियो किन यस सन्दर्भमा चर्चा गर्छु। यस महामारीको समयमा हामीलाई यो सूचना यति सिधा र यति सरल र यति सत्य तह मिलिरहेको छ, फेरि हामीले यसलाई जान्ने यसलाई बुझ्ने त्यो क्षमता थिएन, बनाएनौँ र त्यो छैन र हामी यसलाई यस ढङ्गले हेर्न सक्दैनौँ। अब राजनीति के हो भनेर हामीले अरू समयमा त यसमाथि हामीले सोच्न नै सक्दैनौँ, जब अप्ठ्यारो आउँछ तब नै मानिसले सोच्ने हो। मानिसको बुद्धि यस्तो बनाइएको छ, यस्तो यान्त्रिक यस्तो संस्कारित बनाइएको छ त मानिसले स्वाभाविक रूपले उसको नैसर्गिकताबाट उसको पनबाट यो रहस्यलाई जान्न नै सक्दैन। उसको जान्ने उचाइ जुन हो, मानवको क्षमता जुन जान्नुपर्ने उचाइ हो, यसलाई मारिएको छ, यसलाई दबाइएको छ त ऊ जान्दैन, मान्दछ, मान्ने संस्कार छ। राजनीति पनि यही संस्कारको एउटा संस्कार हो। अब हामीले राजनीतिको पनि विकल्प सोच्नु पर्यो। राजनीतिको विकल्प शब्द यहाँ उचित छैन, फेरि राजनीतिको हल, राजनीतिको विकल्प होइन, राजनीतिको हल। राजनीति एक समस्या हो, त्यो समस्याको कारण स्थापित भएको। अब हामीले त्यस समस्यालाई जानौँ र राज्यलाई हल गरौँ, राजनीतिलाई हल गरौँ। यो राज्य राजनीति भन्ने शब्दलाई हल गरेपछि अनि हाम्रो नजिक देख्छौँ समाज, अनि त्यो समाज पनि हल भइसकेपछि हामीले घर देख्छौँ, अनि त्यो घर पनि हल भइसकेपछि स्त्री र पुरुषलाई देख्छौँ, अनि आउँछ साम्यवाद, अनि आउँछ व्यक्ति, अनि आउँछ सामूहिक मानव, अनि आउँछ त्यो बुझ्ने मानव, त्यो बुझेको मानव, ज्ञान सहितको मानव नै साम्यवाद हो। जो ज्ञान सहित छ, जो ज्ञानी छ, बुद्धत्व त्यो सामूहिक मानव हो, ईश्वरत्व त्यो सामूहिक मानव हो, हामीले जसलाई ईश्वर ठान्छौँ त्यो सामूहिक मानव हो, र ऊ जहाँ जिउँछ, ऊ जसरी जिउँछ त्यो नै साम्यवाद हो। उसले जसरी भोग गर्छ बाहिर त्यो भौतिकता कार्ल मार्क्सको साम्यवाद हो। कार्ल मार्क्सले केवल आर्थिक रूपले मात्र, त्यो कम्युनिस्टको जुन आँखा छ त्यो बाहिरी रूपबाट मात्रै हेरिएको हो। त्यो साम्यवाद कहिल्यै पनि आउँदैन। हामी साम्यवाद जस्तो सैनिक जस्तो सम्पूर्ण समाजलाई यसरी एक ठाउँमा साम्यकतामा ल्याउन त सक्छौँ, त्यो बाहिरबाट थोपरिएर
तर त्यो घिन लाग्दो हुन्छ। त्यो मानवीय हुँदैन, त्यो यान्त्रिक हुन्छ। मानव यन्त्र बन्नुपर्छ। जब मानव यन्त्र बन्नुपर्छ त त्यहाँभन्दा ठुलो दुर्भाग्य अरू केही पनि हुँदैन। अतः हामीले आजको कम्युनिस्टको साम्यवाद ऊ जसरी जान्छ, उसको सिद्धान्त जो हो, यसलाई नै हामीले स्वीकार्यौँ र यसमा नै अघि गयौँ भने हामी त्यो यान्त्रिक मानवमा जान्छौँ। किनकि कार्ल मार्क्सको त्यो हेराइ अपाङ्गीय हेराइ हो। त्यो अपाङ्गता मात्र हो, त्यो आधा मात्र हो। त्यो आधा त हो, फेरि अब यसलाई सपाङ्ग बनाउनु पर्छ। आधा सत्य व्यक्तिको चेतना हो, जो विज्ञानले पनि जान्दै, विज्ञानले पनि मान्दछ। अब विज्ञानले नै जान्न सक्दैन भने अब यो सारा मानिस त्यो ईश्वरीय स्थितिलाई त मात्र मान्दछ र उसले खोज्दछ विज्ञानको बाटो। अब यहाँ ठुलो खाडल छ, यहाँ तालमेल छैन। मानिसको पहिला जान्ने क्षमता नैसर्गिक रूपमा रहनु पर्यो। हामीले मानिसलाई जसरी जुन संस्कार दिन्छौँ, जसरी हुर्काउँछौँ, त्यो पूर्ण रूपमा गलत छ। पहिला त्यो नैसर्गिक बन्नु पर्यो, अनि उसको स्वतः जान्ने क्षमता छ र उसले जान्न सक्दछ। ऊ जान्नु नै पर्नेछ। यदि ऊ जानेन भने त्यो मानव नै बन्दैन। जान्न सक्ने क्षमताको नाम नै मानव हो। फेरि यो शारीरिक रूपमा मात्र मानव त, उसको चेतना वनस्पति स्तरको पनि रहन सक्छ। वनस्पतिदेखि मानवसम्मको जुन चेतन स्तर छ, मानव जहाँ पनि रहन सक्छ। यदि उसले आफ्नो जान्ने क्षमतालाई नैसर्गिक रूपले अगाडि ल्याउन सक्यो भने ऊ ईश्वर मानवसम्म जाने हो। त आधा सत्य ईश्वरीय मानव हो, ज्ञानी मानव हो, जान्न सक्ने मानव हो, र आधा सत्य व्यवहारिक रूपमा जुन कार्ल मार्क्सले देख्छ, जुन कम्युनिस्टले पनि देख्छन् कि साम्यवाद यो राज्य अनावश्यक हो। र हामी सबैलाई थाहा छ, हामी सबैले राजनीतिलाई जहिले पनि घृणा नै गर्छौँ। फेरि हामी यसैलाई बाध्यात्मक ठान्छौँ। यसको विकल्प होइन, यसको समाधान हो। हामी विकल्प खोज्छौँ, अर्को व्यक्तिले राजनीति गरोस्। यहाँ मानव मानवमा शासक र शासित हुनै सक्दैन। मानव मानवमा शासक र शासित हुनै सक्दैन। त्यो एउटा समस्या भएको कारणले यो बनाइएको हो, यो अपनाइएको हो, यो एउटा सम्झौता हो, यो बाध्यात्मक सम्झौता थियो। कोही काम गरेर खान्छ, कोही सङ्ग्रह गर्छ, कोहीले गर्दैन, चोरी गर्छ, यिनीहरू बिच एउटा सम्झौता थियो। यो चोर बिचको सम्झौता थियो। अब हामीलाई थाहा छ चोरी बदमासी हो, चोरी नगर्नु। अब मानवीय संवेदना जब आउँछ तब उसले चोरी गर्दैन। जब मानवीय संवेदना, जब मानवीय त्यो उचाइ आउँछ, त्यो ज्ञान आउँछ, त अदालत यही हो। अनि कानुन आवश्यक पर्दैन। कानुन स्वाभाविक छ, कानुन यति नैसर्गिक छ। यो कागजी कानुन बनाउनै पर्दैन। यो बदमासी नै हो, यो अज्ञानता नै हो, यो मूर्खता नै हो। अहिले पनि हामी साधारण मानिसले पनि देख्न सक्छ, राजनीति एउटा बदमासी नै त हो।
राजनीतिसँग शक्ति छ त हतियार छ, उसँग हिंसा गर्ने शक्ति छ। यो हिंसाको बलमा उसले जति नै शान्त राख्छु भने पनि त्यो गलत नै हुन्छ। उसँग हिंसाको बल छ, उसँग अदालतको बल, कानुनको बल छ। त्यो कानुन के हो? कागजी कानुन, ऊ आफैले बनाएको यो होइन। कानुन नैसर्गिक कानुन छ, यो कानुनमा आउनु पर्छ। प्रकृतिको आफ्नै कानुन छ र मानवीयताको आफ्नै कानुन छ। मानवको उचाइ जुन हो, यहाँसम्म जाने आफ्नै नियम कानुन छ। त्यहाँ स्वभावी रूपमा व्यवहारिकतामा त्यो आउँछ। त यो कागजी कानुन, यो अदालत, यो केवल मूर्खहरूको लागि, मूर्ख मूर्खको सम्झौता, एउटा बाध्यात्मक स्थिति, जङ्गलबाट जमिनमा आउँदाको अवस्था, त्यो मानिसमा बुद्धिको काम भएकै थिएन। केवल शरीर धान्नको लागि मात्र ऊ काम गर्थ्यो, खानको लागि मात्र। बौद्धिक कार्य त गरेको नै थिएन। जब बौद्धिक कार्य गर्यो त अब त मानिसले जान्यो, मानव हुनु भनेको यही बुद्धिको मात्रै उचाइ न हो। त्यो बुद्धिको उचाइ हामी आजसम्म त आयौँ, त हामीलाई त्यो बुद्धिको उचाइमा सहेर छैन भने पनि जो मानिस त्यहाँसम्म सहेर गरेर गए त्यो जानकारी त छ। अब त्यही जानकारी अनुसार हामी पनि सहेर गर्ने हो त अनि यो राज्य राजनीति आवश्यक छैन, यो पर्दैन, यसको हल गर्ने हो। अब यो महामारीले जे भनिरहेको छ यसलाई गहिरो ढङ्गले, सूक्ष्म ढङ्गले, कारणसहित हामीले यदि सबैले बुझ्न सक्यौँ, सोच्न सक्यौँ, विमर्श गर्न सक्यौँ भने अब राजनीतिको हल, राज्यको हल धेरै टाढा छैन। फेरि मानिसले यस बारेमा सोच्न नै सक्दैन। टाढा यही नै हो, गाह्रो यही नै हो कि साधारण मानिसले राजनीति बिना कल्पना गरेकै छैन, यो नियम कानुन बिना कल्पना गरेकै छैन। त मानिस 99% मानिस त्यस आदिम कालको जङ्गलबाट जमिनमा आएको मानवभन्दा पनि अझ विकृत भएको छ। त्यो मानवलाई पशु मानव भन्न मिल्छ, उसले बौद्धिक कार्य गरेको थिएन। अहिले बौद्धिक कार्य, मानसिक कार्य गरेर यन्त्रगत रूपमा मानिस चल्न थाल्यो। अब यो यन्त्र पशु मानव, यहाँ वास्तविक मानव बन्न नै पाएन, बनेको नै छैन। जो एक दुईजना वास्तविक मानव बने उसलाई पनि यो सारा मानिसले कोही चमत्कार ठान्यो, ईश्वर ठान्यो, उसलाई जानेन, केवल मान्यो। अनि कहाँबाट हुन्छ राजनीतिको हल? त अब हामीले त्यो ईश्वर मानव, सबै मानव त्यो ईश्वरीय मानवमा सहर गर्न सक्ने एउटा बाटो यो, र अर्को बाटो भौतिक रूपमा, व्यवहारिक रूपमा, यी दुवै रूपमा हामीले ठिकसँग जानौँ र यिनलाई आमुन्य सामुन्य ल्याएर सपाङ्ग बनाऊ र ज्ञान र व्यवहार को मानवीय उचाइको वहन गरौँ। यहाँ राजनीति छैन, यहाँ राजनीति समाप्त हुन्छ, यहाँ राज्य रहँदैन। साम्यक मानव र साम्यवाद आमुन्य सामुन्य ल्याएर हेरौँ। साम्यक मानव बिना साम्यवाद यो कम्युनिस्टको पागलपन हो। फेरि यता यो साम्यक मानव
धर्म सम्प्रदायको पागलखानामा यो पनि हराएको छ। सम्यक मानवको वास्तविक पहिचान भएको छ, यहाँ मानिएको मात्रै छ यसलाई। अब यो मान्यताकोलाई पनि बाहिर ल्याउँ, जान्नु पर्यो र यो अपाङ्गतालाई पनि बाहिर ल्याउँ। यी दुवैलाई बाहिर ल्याएर, अमुन्य सामुन्यमा ल्याएर यसलाई सपाङ्ग बनाऊ र त्यो स्वर्गीय राज्य, त्यो स्वर्ग समानको जीवन, त्यो मानवको उचाइको जीवन व्यतीत गर्ने खालको अनुकूलता ल्याउँ व्यवहारिकतामा। त्यो व्यवहारिकतामा राज्य राजनीति हल हुन्छ, केवल मानवको व्यवहारिकता रहन्छ। मानव मानव बीच शासक र शासित रहँदै मानव र अन्य जैविकतामा शासक र शासित रहने हो। मानवीय उचाइको शासक अन्य जैविकताको लागि वो बाबुआमा सरह हो। यहाँ शासक र शासित होइन, संचालक रहन्छ। त्यो संचालक पनि राजनीतिको जस्तो संचालक होइन, बाबुआमाको जस्तो संचालक, अन्य जैविकतालाई, मानवले। बस राजनीति यति हो, अरू केही पनि होइन। मानव मानव बीच त राजनीति छँदै छैन, हुँदै होइन। यो भूल भएको हो, यो दुर्भाग्यवश भएको हो। यही दुर्भाग्यता बिना आज मानिसले सोच्न पनि सक्दैन। त अब यसबाट झट्कारिएर आउँ। यो भाइरसले थोरै झट्कारेको छ, यतिले पनि हामीलाई भएन भने अर्को भाइरस आउनेछ, जसले उसको एनेस्थेसियालाई नै झट्कारेर ल्याउनेछ। फेरि हामीले अर्को विश्वयुद्ध देख्नु नपरोस्, यसले पनि झट्कार्नेछ। आजको लागि यति नै।